वेलकम टु स्मार्ट स्माजिके स्माजिके मातावहरू सबैलाई स्वागत छ आजको यस भिडियोमा विकनसम्म दुई हजार अठहत्तर जेठ छब्बिस गते गोर्खापत्रको ज्ञान सागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएकी छु मेरो नाम हो श्रद्धा श्रेष्ठजा र यस वस्तुगत प्रश्नोत्तरको पहिलो प्रश्नमा रहेको छ आर्थिक वर्ष दुई हजार अठत्तर उनासीको बजेट अनुसार आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीमा आर्थिक दर कति हुने लक्ष्य रहेको छ दशमलव पाँच प्रतिशत दोस्रोमा रहेको छ सरकारले कहिलेसम्ममा पेट्रोलियम पदार्थबाट सञ्चालन हुने सवारीलाई विस्थापन गर्ने घोषणा गरेको छ विकसम्म दुई हजार अठासी आगामी दस वर्षभित्र आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीको बजेट मार्फत पेस गरेको त्यस्तै अर्को प्रश्नमा रहेको छ विश्व वातावरण दिवस कहिले मनाइन्छ जुन पाँच तारिकका दिन हरेक वर्ष मनाइन्छ र अन्तर्राष्ट्रिय नारा भने पारिस्थितिकीय प्रणालीको पुनर्स्थापना रहेको छ भने राष्ट्रिय नारा चाहिँ नयाँ सोच र सिर्जना प्राकृतिक प्रणालीको पुनर्स्थापना रहेको छ यस वर्षको विश्व वातावरण दिवसको नारा त्यस्तै संयुक्त राष्ट्र राष्ट्रसङ्घद्वारा कुन अवधिलाई पारिस्थितिकीय प्रणालीको पुनर्स्थापनाको दशकका रूपमा मनाउने निर्णय गरिएको छ सन् दुई हजार एक्काइसदेखि दुई हजार अवधिलाई त्यस्तै नेपालमा वातावरण संरक्षण परिषदको गठन कहिले गरिएको हो विघनसम्म दुई हजार उना पचास असोज पन्ध्र गते अर्को प्रश्नमा रहेको छ काठमाडौँ उपत्यकामा सवारी प्रदूषण जाँच कहिलेदेखि गर्न थालिएको हो विकसम्म दुई हजार एकाउन्न वैशाख एक गतेदेखि त्यस्तै इजरायलको राष्ट्रपतिमा को, को चयन हुनुभएको छ आइज्याक हर्जोग देशको एघारौँ राष्ट्रपतिका रूपमा निर्वाचित हर्जोगले एक सय बिस सदस्यीय इजरायली संसदबाट अठहत्तर मत प्राप्त गरेका थिए हर्जोगले राष्ट्रपतिका अर्का उम्मेदवार मेरियम पेरेजलाई पराजित गरेका थिए हरजोग यसअघि लेबर पार्टीको पूर्व प्रमुख रहनुका साथै सन् दुई हजार पन्ध्रमा संसदमा विपक्षी दलको नेताका रूपमा रहेका थिए इजरायलका हालका राष्ट्रपति रुवेन रिबलिनको कार्यकाल अर्को महिना समाप्त हुँदैछ आलङ्कारिक मानिने इजरायलको राष्ट्रपतिको कार्यकाल सात वर्षको हुनेछ त्यस्तै अर्को प्रश्नमा रहेको छ जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवस कहिले मनाइन्छ जेठ एक्काइस गते विगानसम्म दुई हजार त्रिसठी जेठ एक्काइस गते मुलुकलाई जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरिएको दिनको स्मरण गर्दै हरेक वर्ष जेठ एक्काइस गतेको दिन यो दिवस मनाउने गरिएको छ त्यस्तै अर्को प्रश्नमा रहेको छ अन्तर्राष्ट्रिय क्रिकेट परिषदले एक दिवसीय विश्वकप क्रिकेटमा सहभागी हुने टिमको सङ्ख्या बढाइ कति कायम गरेको छ चौध यो चाहिँ सन् दुई हजार एक्काइस जुन एकमा कायम गरेको हो सन् दुई हजार सत्ताइसको एक दिवसीय विश्वकपमा चौध राष्ट्रको सहभागिता हुने भएको छ अहिले एक दिवसीय विश्वकप क्रिकेटमा दस राष्ट्रको सहभागिता रहँदै आएको छ त्यसै गरी टी ट्वेन्टी विश्वकपमा 20 सा। बिस टिमले सहभागिता जनाउन पाउने भएको छ अहिले सोह्र राष्ट्रको सहभागिता रहँदै आएको छ सन् दुई हजार चौबिसको टी ट्वेन्टी विश्वकपमा बिस टिमको सहभागिता हुनेछ सन् सा। दुई हजार चौबिसको विश्वकपपछि हरेक दुई वर्षमा टी ट्वेन्टी विश्वकप आयोजना गर्ने निर्णय समेत आइसिसीले गरेको छ त्यसै गरी च्याम्पियन्स ट्रफी पुनः हुने भएको छ सा। सन् दुई हजार सत्रदेखि च्याम्पियन्स ट्रफी भएकै छैन च्याम्पियन्स ट्रफी भने आठ देशले नै खेल्नेछन् एक दिवसीय विश्वकप क्रिकेट र च्याम्पियन्स ट्रफी चार चार वर्षको अन्तरालमा नै हुनेछन् त्यस अर्को रहेको छ विश्व खाद्य स्वच्छता दिवस कहिले मनाइन्छ जुन सात तारिकका दिन आजको स्वच्छ भोजन भोलिको स्वस्थ जीवन भन्ने नाराका साथ तेस्रो विश्व खाद्य स्वच्छता दिवस तथा तेह्रौ राष्ट्रिय खाद्य स्वच्छता दिवस मनाइएको छ सन् दुई हजार अठार डिसेम्बर बिसका दिन संयुक्त राष्ट्रसङ्घको महासभाले हरेक वर्ष सा जुन सातका दिन विश्व खाद्य स्वच्छता दिवस मनाउने निर्णय गरे अनुसार सन् दुई हजार उन्नाइसदेखि विश्वव्यापी रूपमा यो दिवस मनाउन थालेको हो आम उपभोक्तालाई खाद्य स्वच्छता र गुणस्तरका सम्बन्धमा जनचेतना अभिवृद्धि गर्ने उद्देश्यका साथ नेपालमा विकमसम्म दुई हजार पैँसठीदेखि खाद्य स्वच्छता दिवस मनाउँदै आएको हो त्यस्तै अर्को प्रश्नमा रहेको छ थ्योरी अफ रिलेटिभिटी सापेक्षतावादका प्रतिपादक अल्बर्ट आइन्स्टाइन हुन् भने सापेक्ष घनत्वको सिद्धान्तका प्रतिपादक को हुन् आर्किमिडिज त्यस्तै प्रकृतिमा सबैभन्दा बढी मात्रामा पाइने ग्यास कुन हो नाइट्रोजन मानव शरीरको रक्त सञ्चालन प्रक्रिया विलियम हार्वेले पत्ता लगाएका हुन् भने वंशानुक्रमको सिद्धान्त कसले पत्ता लगाएका हुन् ग्रेगर मेन्डलले त्यस्तै सन्तुलित भोजनको अभावले हुने स्वास्थ्य सम्बन्धी समस्यालाई के भनिन्छ कुपोषण माल मालन्युट्रिसन त्यस्तै विश्व स्वास्थ्य सङ्गठनले कोभिड उन्नाइसको भेरिएन्टलाई ग्रिक अल्फाबेटको आधारमा नामाकरण कहिले गरेको हो सन् दुई हजार एक्काइस मे एकतिस तारिकका दिन पहिलोपटक जुन देशमा भेरिएन्टको पहिचान भयो त्यही देशको नामको आधारमा कोभिड उन्नाइसको भेरिएन्ट नामाकरण हुन थालेपछि विवाद बढेको थियो यस्तो विवादलाई साम्य पार्न विश्व स्वास्थ्य सङ्गठनले मे एकतिसमा कोभिड भाइरसको नयाँ भेरिएन्टको नामाकरण गरेको हो डब्लुएचओले बेलायतमा भेटिएको भेरिएन्टलाई अल्फा त्यस्तै ब्राजिलमा भेटिएको भेरिएन्टलाई गामा दक्षिण अफ्रिकामा भेटिएको भेरिएन्टलाई बिटा भारतमा भेटिएको भेरिएन्ट बी वान पोइन्ट सिक्स वान सेभेन पोइन्ट टू लाई डेल्टा नामाकरण गरेको हो भारतमै फेला परेको अर्को भेरिएन्ट बी वान पोइन्ट सिक्स वान सेभेन पोइन्ट वानलाई कपा नाम दिएको छ अत्याधिक सङ्क्रामक रहेको यी भेरिएन्टलाई डब्लुएचले भेरिएन्ट अफ कन्सर्न अर्थात् घातक भाइरसको सूचीमा राखेको छ ठाउँको आधारमा नाम दिँदा सम्बन्धित क्षेत्रलाई असर पर्ने भएकोले ग्रिक वर्णमालाबाट छानिएको डब्लुएचओले जनाएको छ भाइरसहरूको आनुवंशिक संरचनाका आधारमा परीक्षण गरी खोप र औषधिको उत्पादनका लागि नामाकरण गर्ने गरिएको छ भाइरोलोजिस्ट र वैज्ञानिकहरूको समूहले निकालेको निष्कर्षको आधारमा इन्टरनेसनल कमिटी अन ट्याक्सनोमी अफ भाइरस आइसिटिभीले नामाकरण गर्ने गरेको छ त्यस्तै अर्को प्रश्न रहेको छ कालो ढुसी माइकोसिस नामक सङ्क्रमण कुन रोगका बिरामीमा देखिने सङ्क्रमण हो कोभिड उन्नाइस कोभिड उन्नाइस भएका बिरामीमा म्युकर माइकोसिस नामक सङ्क्रमण हुन सक्ने जनाइएको छ यो सङ्क्रमण बिरलै देखिन्छ तर सङ्क्रमण गम्भीर भए प्राणघातक पनि हुन सक्ने भएकाले समयमा नै यस सङ्क्रमणप्रति सजग हुनु पर्दछ यसको प्रारम्भिक लक्षणहरू हेर्नुभयो भने अनुहार मुख नाक आँखा वरिपरि दुख्ने आँखा रातो हुने नाकबाट बाक्लो सिङ्गान आउने ज्वरो आउने आँखाको ढकनी सुन्निने र ढकनी झुक्ने आँखाले धमिलो देख्ने रहेको छ यो चाहिँ प्रारम्भिक लक्षणहरू रहेको छ भने रोकथामका उपायहरू अन्तर्गत सफा र सुक्खा मास्क प्रयोग गर्ने डिस्पोजेबल मास्कको पुनः प्रयोग नगर्ने नियमित रूपमा हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने घर बाहिर वा फोहोरमा काम गर्नुपरे डिस्पोजेबल पन्जाको प्रयोग गर्ने धेरै धुलो भएको र ओसिलो ठाउँमा नजाने नुनिलो पानीले नाक सफा गर्ने पोभिडोन आयोडिन भएको तरल पदार्थले घाँटी र मुख कुल्ला गर्ने जथाभावी स्टेरोइड र एन्टिबायोटिक प्रयोग नगर्ने सुगर भएका बिरामीले सुगर नियन्त्रणमा राख्ने स्वास्थ्य कर्मीको सल्लाहमा मात्रै औषधि सेवन गर्ने र व्यक्तिगत सरसफाइमा ध्यान दिने रहेका छन् यो चाहिँ रोकथामका उपायहरू रहेको छ कालो ढिसुको त्यस्तै अर्को प्रश्नमा रहेको छ सरकारले कुन अवधिलाई सार्वजनिक शिक्षाको दशकका रूपमा घोषणा गरेको छ विकमसम्म दुई हजार छत्तरदेखि दुई हजार पचासीसम्मलाई त्यस्तै ग्लोबल सेन्टर फर साइबर सेक्युरिटीको स्थापना कहिले भएको हो सन् दुई हजार अठार जनवरी छब्बिस तारिकका दिन साइबर अपराध सम्बन्धी गतिविधिलाई निरुत्साहित गरी सुरक्षित साइबर स्पेस उपलब्ध गराउने उद्देश्यका साथ विश्व आर्थिक मञ्च वर्ल्ड इकोनोमिक फोरमद्वारा यस संस्थाको स्थापना भएको हो यसको मुख्यालय स्विजरल्यान्डको जेनेवामा रहेको छ त्यस्तै तथ्यमा आधारित भएर नीति निर्माण गर्ने तयारी अनुसार सरकारले तथ्याङ्क प्रणाली विकासका लागि कति वर्षीय रणनीति ल्याएको छ पाँच वर्ष बेगमसम्म दुई हजार पचहत्तर चैत्रदेखि रणनीतिले सङ्घीय अनुसार केन्द्रदेखि स्थानीय तहसम्मका तथ्याङ्कीय एकाइ र गर्नुपर्ने काम निश्चित गर्ने भएको छ रणनीति कार्यान्वयन अवधिमा केन्द्रीय तथ्याङ्क विभागलाई स्तरोन्नति गरी राष्ट्रिय तथ्याङ्क कार्यालयमा परिणत गरिने जनाएको छ त्यस्तै वर्षमा दुईपटक बजेट पेस गर्ने राष्ट्र कुन हो फ्रान्स अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको मुख्यालय कहाँ रहेको छ स्विजरल्यान्डको लुजानेमा त्यस्तै अरूद्वारा गाइएको गीतमा ओठ चलाएर गाए जस्तो गर्नुलाई के भनिन्छ लिप सिङ्गिङ सदरमाथाको चुचुरोमा पाइला टेक्ने सबैभन्दा कम उमेरका निजामती कर्मचारी को, को हुनुहुन्छ युवराज तिताल तितालले विकन्सम्म दुई हजार अठहत्तर जेठ सत्र तदनुसार सन् दुई हजार एक्काइस मे एकतिस तारिकका दिन तेइस वर्षको उमेरमा सगरमाथाको सफल आरोहण गरेका हुन् पश्चिम रुकुमका धिताल हाल नापी कार्यालय दाङ अन्तर्गत लमही शाखामा नापी प्राविधिकका रूपमा कार्यरत रहेका छन् त्यस्ता अर्को प्रश्न रहेको छ अक्सिजनको आविष्कार गर्ने वैज्ञानिक को, को, को हुन् जे प्रेसले त्यस्तै कुनै ग्रहले सूर्यको वरिपरि एकपटक घुम्न लागेको अवधिले त्यस ग्रहको केलाई जनाउँदछ एक वर्षको अवधि कुनै ग्रहले आफ्नो अक्ष एक्सिसमा एक फनको घुम्न लागेको अवधिले त्यस ग्रहको एक दिनको अवधिलाई जनाउँदछ त्यसै सार्क जापान विशेष कोष एसजेएसएफको स्थापना कहिले भएको हो सन् उन्नाइस सय त्रियानब्बे सेप्टेम्बर सत्ताइस तारिकका दिन त्यसै दक्षिण एसियाका लागि युनिसेफको क्षेत्रीय कार्यालय कहाँ रहेको छ नेपाल युरोपेली आर्थिक समुदाय इसीलाई कहिलेदेखि युरोपेली सङ्घ इयु बनाइएको हो सन् उन्नाइस सय त्रियानब्बे नोभेम्बर एक तारिकका दिन त्यसै नेपालले कुन अवैधिक योजनादेखि वैदेशिक सहयोग लिन सुरु गरेको हो प्रथम पञ्चवर्षीय योजना र आजको अन्तिम प्रश्नमा रहेको छ नेपालमा वित्तीय क्षेत्र सुधार कार्यक्रम कहिलेदेखि का सञ्चालन गरिएको हो विकसनसम्म दुई हजार सन्ताउन्न मङ्सिरदेखि चाहिँ गरेको हो र यसका साथै आजको भिडियो हिँडुङ चाहन्छु जाँदा जाँदै स्मार्ट जिकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन् लिन चाहनुहुन्छ भने नाइन एट सिक्स नाइन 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 फाइभ फोर फोर फाइभ अथवा नाइन एट वान नाइन एट जिरो सिक्स थ्री नाइन फोर अथवा हाम्रो अफिसियल वेबसाइट डब्लु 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 डट स्मार्ट जिके अनलाइन डट कम भिजिट गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जिके डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक सब्सक्राइब कमेन्ट सजेस्ट र सेयर गर्दै गर्नुहोला धन्यवाद